श्यामां भमरविन्दविशालनेत्रं बन्धूकपुष्पसदृशाधरपाणिपादं सीतासहायमुदितं धृतचापबाणं रामं नमामि शिरसा रमणीयवेशम्। यस रीति विभिन्न प्रकारका महर्षिहरूलाई अब रामचन्द्रले भन्नुहुन्छ, हजुरहरूले मसँग यसरी प्रार्थना गर्न उचित हुँदैन, किनकि म तपस्वीहरूको पनि आज्ञापालक हुँ। मैले आफ्नो कार्यलाई सम्पन्न गर्नका लागि वनमा जानै पर्छ, जङ्गलमा म प्रवेश गर्नै पर्छ। अब यसैले म जसरी पनि जङ्गल जानुपर्छ। यसैसँग मलाई हजुरहरूको सेवा गर्ने सौभाग्य पनि प्राप्त भएको छ। यहाँ राक्षसहरूले हजुरहरूलाई जुन प्रकारको दुःख दिइरहेका छन् त्यो हटाउनका लागि म पिताको आज्ञा पालन गर्दै यो वनमा आएको हुँ। मैले ती तपस्वीसँग वैरभाव राख्ने राक्षसहरूको युद्धमा संहार गर्नेछु। यसरी ती तपस्वीहरूले सान्त्वना दिँदै राम लक्ष्मण र ती मुनिसहित सुतीक्ष्ण मुनिको आश्रमतर्फ लाग्नुभयो। यसरी राम लक्ष्मण र सीता ती ब्राह्मणहरू सुतीक्ष्णको आश्रममा जाने सिलसिलामा उहाँहरू धेरै बाटो हिँडेर अथाह जल सम्पन्न अनेकौं नदीहरू तरेर अगाडि गइसकेपछि उनीहरूले ज्यादै निर्मल र सुमेरु पर्वत जस्तै एउटा ठूलो अग्लो पर्वत देखे। त्यहाँबाट अगाडि गएका राम लक्ष्मण र सीता अनेकौं प्रकारका रुखहरूले यथार्थ रूपमा परिपूर्ण भएको एउटा जङ्गलमा वनमा पुगे। त्यो अत्यन्त डरलाग्दो वनभित्र पसेपछि रामले एकान्त ठाउँमा फलफुलले परिपूर्ण भएका रुखहरू अनि यताउता टाँगिएका गेरु वस्त्रले शोभायमान भएका एउटा मुनिको आश्रमलाई देखे। अब यसरी त्यहाँ आफ्नो आन्तरिक मल शुद्धिका लागि पद्मासनमा बसेर ध्यान गरिरहनुभएका सुतीक्ष्ण मुनिलाई रामचन्द्रले देख्नुभयो। रामचन्द्रले ती मुनिको छेउमा गएर भन्नुभयो, म राम हुँ र यहाँ हजुरको दर्शन गर्न आएको हुनाले मसँग कुराकानी गर्नुहोस्। ती रामचन्द्रलाई देखेपछि महर्षि सुतीक्ष्णले रामचन्द्रलाई अङ्कमाल गर्दै भन्नुभयो, हजुरलाई मेरो आश्रममा स्वागत छ। हजुर आएका हुनाले यो आश्रम अत्यन्त पवित्र भयो। म हजुरकै प्रतीक्षा गरिरहेको हुनाले अहिलेसम्म पनि आफ्नो शरीर परित्याग अथवा भनौँ आफ्नो यो शरीरलाई परित्याग गरी यहाँबाट म ब्रह्मलोकमा नगएको हुँ अथवा मैले मेरो शरीरलाई नत्यागेको हुँ। मैले सुने अनुसार हजुर त राज्यबाट तिरस्कृत भएर चित्रकूटमा आएर बस्नु भएको छ। यहाँ 100वटा यज्ञ गर्ने इन्द्र आएका थिए। उनले मेरो नजिकमा आएर भने, तिमीले आफ्नो पुण्य कर्मका प्रभावले सबै शुभलोकमाथि विजय प्राप्त गरिसकेका छौ। उनको भनाइ अनुसार मैले आफ्नो तपस्याको बलले जुन देवताहरूका लोकमा विजय प्राप्त गरेको छु ती लोकहरूमा अथवा ती प्रकारका भुवनहरूमा हजुर सीता र लक्ष्मण सहित आनन्दले घुम्नुहोस्। म ज्यादै प्रसन्नतापूर्वक यी सबै प्रकारका लोकहरू यी सबै प्रकारका जति पनि उपहारहरू छन् हे रामचन्द्र म हजुरलाई समर्पण गर्छु। ती प्रकारका सुतीक्ष्ण मुनिका यस्ता प्रकारका कुरा सुनेपछि रामचन्द्रले भन्नुभयो, ती लोक म आफै फेरि हजुरलाई दिन्छु। यस समयमा हजुरले मेरो लागि कुटी बनाउने उचित ठाउँका विषयमा बताइदिनुहोस्। हजुर सबै प्राणीको कल्याणमा लागिरहने अनि लोक र परलोकका सबै कुराको ज्ञाता हुनुहुन्छ भन्ने कुरा मलाई सरभङ्ग नाम गरेका मुनिले बताउनु भएको थियो। रामका यस्ता कुरालाई सुनेपछि सुतीक्ष्णले ज्यादै प्रसन्न हुँदै मधुर स्वरमा अत्यन्त सुमधुर वचनमा भन्नुभयो, यही आश्रम सबै प्रकारका सुविधा सम्पन्न भएकाले हजुर पनि यहाँ आनन्दपूर्वक बस्नुहोस् रामचन्द्र। यहाँ सबै ऋषिहरूको समूह आउने जाने गरिरहन्छन् भने फल र कन्दमूल पनि प्रशस्त छन्। यो आश्रममा बथानका बथान मृगहरू आएर अनेकौं प्रकारका रूप र कान्ति गतिले आकर्षित गराएर कुनै कष्ट नदिएर यहाँबाट जान्छन्। उनीहरूलाई यहाँ कुनै डर हुँदैन। यो आश्रममा मृगहरूको उपद्रव बाहेक अरू कुनै दोष नभएकाले हजुर यहाँ निश्चिन्त भएर बस्नुहोस्। अब त्यसरी सुतीक्ष्णका यस्ता प्रकारका कुरालाई सुनेर रामचन्द्रले हातमा धनुष लिँदै भन्नुभयो,
यदि मैले आएका मृगलाई बाणको प्रहार गरे भने हजुरको अपमान त हुँदैन। यदि त्यसो हो भने त्योभन्दा ठुलो दुःखको कुराहरू केही हुने छैन। यसकारण मैले यो आश्रममा धेरै समय बस्न चाहन्न। ती मुनिसँग यस्ता प्रकारका कुरालाई सुनाइसकेपछि रामचन्द्र सन्ध्या उपासना गर्न लाग्नुभयो। वहाँ साँझको सन्ध्या उपासना गरिसकेर सीता र लक्ष्मण सहित सुतीक्ष्ण मुनिसँग त्यो ज्यादै रमाइलो आश्रममा बस्नुभयो भने साँझको समय बितेपछि सुतीक्ष्ण आफैले तपस्वीहरूले खान योग्य अन्न ल्याएर ज्यादै सत्कारपूर्वक लक्ष्मण र सीतासहित रामलाई समर्पण गरे। यसरी सुतीक्ष्णको आतिथ्य स्वीकार गर्दै लक्ष्मण सहित रामचन्द्र उहाँको आश्रममा रात्रि बिताएर बिहान उज्यालो भइसकेपछि उचित समयमा उठेर सीतासहित राम र लक्ष्मणले कमलको सुगन्धले परिपूर्ण शीतल जलले स्नान गर्नुभयो। त्यसपछि उहाँहरू तीनैजनाले संयुक्त रूपमा अग्नि र देवताहरूको बिहानीको पूजा गरिसकेपछि बिहान उदाएका सूर्यको दर्शन गरेर सुतीक्ष्णको नजिकमा गएर भन्नुहुन्छ, हजुरले आफै पूजनीय भए तापनि हाम्रो पूजा गर्नुभयो हे महामुनि। हामी अब हजुरको आश्रममा के गर्यौं, ज्यादै आनन्दले बस्यौं। अब चाहिँ हामी यहाँबाट हिँड्नका लागि हजुरको अनुमति चाहन्छौं। यी मुनिहरू हिँड्न ज्यादै हतार गरिरहेका छन्। हामी अब दण्डकारण्यमा बस्ने सबै ऋषिहरूको आश्रम हेर्न ज्यादै उत्साहित भएका छौँ। यसकारण हजुरले हामीलाई यहाँबाट तत्कालै हिँड्ने आज्ञा दिनुहोस्। जसरी अन्यायका आधारमा आएको सम्पत्ति देखेर कुनै प्रकारको नीच कुलको मनुष्य ज्यादै घमण्डी हुन्छ, त्यसै गरी सूर्यले सहन नसकिने ताप फैलाउनु भन्दा पहिले नै हामी यहाँबाट जान चाहन्छौँ। यस्ता प्रकारका कुरा गरेर लक्ष्मण र सीता सहित रामले के गर्नुभयो, ती सुतीक्ष्ण नाम गरेका मुनिका चरणमा प्रणाम गर्नुभयो। आफ्नो चरणको स्पर्श गरिरहेका राम र लक्ष्मणलाई उठाएर उनीहरूलाई अङ्कमाल गर्दै सुतीक्ष्णले भन्नुभयो, अब हजुर आफ्नी पत्नी र भाइसँग यहाँबाट जानुहोस्। हजुरको यात्रा अत्यन्त मङ्गलमय रहोस्। यो यात्राका सिलसिलामा हजुरले प्रशस्त फल, कन्दमूल र फूलले परिपूर्ण भएका अनेकौं वनहरू देख्नुहुनेछ। त्यहाँ उत्तम मृगका बथानहरू घुमिरहेका हुन्छन् भने पंक्षीहरू शान्त स्वभावले रहेका हुन्छन्। हजुर कमलले शोभायमान भएका अनेकौं तलाउ र सरोवर हजुरले देख्नुहुनेछ। तिनीहरूमा स्वच्छ जल भरिएको हुनेछ भने पानी हाँस सहितका जलपक्षीहरू खेलिरहेका हुनेछन्। यसै गरी हजुरले आँखालाई ज्यादै आनन्दित बनाउने पहाडी झरना र मयूरको सुमधुर ध्वनि गुन्जायमान भएको असाध्यै सुन्दर जंगलभित्रको सानो भाग पनि देख्नुहुनेछ। अहिले जानुहोस्, तर दण्डकारण्यमा भएका आश्रमहरू हेरेर हजुरले फेरि यहीँ आउनुपर्छ। उहाँका यस्ता कुरालाई सुनेपछि राम र लक्ष्मणले हुन्छ भन्दै उहाँको परिक्रमा गरेर त्यहाँबाट हिँड्न तयार हुनुभयो। यसरी हिँड्न तयार भइसकेपछि सीताले ती दुवैका हातमा ज्यादै सुन्दर ठोक्रो धनुष र अत्यन्त चम्किलो हतियार राखिदिनुभयो। ती सुन्दर ठोक्रो पिठ्यौमा भिरेर हातमा धनुष लिएका राम र लक्ष्मण आश्रमको बाहिर आए। आश्रमको बाहिर आउनुभयो ती दुवै ज्यादै सुन्दर रूप भएका अनि उहाँहरूको तरबार र धनुष धारण गरेर महर्षिसँग अनुमति लिएर सीतासहित तत्कालै रामचन्द्र त्यहाँबाट हिँड्नुभयो। यसरी सुतीक्ष्णसँग आज्ञा लिएर वनतिर लागेका आफ्नो पति रामसँग सीताले भन्नुभयो, हुन त हजुर ज्यादै महान पुरुष हुनुहुन्छ, तर पनि गहन विचार गर्दा हजुरले अधर्म गरिरहेको अनुभूति हुन्छ, किनकि हजुरमा काम वासनाको यथार्थ रूपमा अभाव भएकाले यहाँ तो अधर्मबाट पनि बच्न सकिन्छ। यो संसारमा काम वासनाबाट उत्पन्न हुने तीनवटा अपराध हुन्छन् भने झुटो बोल्नु सबैभन्दा ठुलो अपराध हो, तर त्योभन्दा ठुलो अरू दुईवटा अपराध रहेका छन्। तीमध्ये पहिलो अर्कासँग सहवास अथवा आफ्नो परिवार भन्दा, आफ्नो श्रीमान श्रीमती भन्दा अन्यसँगको निवास, र दोस्रो चाहिँ बिना वैरभाव अरूसँग क्रूरतापूर्ण व्यवहार गर्नु हो। यिनीहरूमध्ये झुटो बोल्ने अपराध हजुरबाट कहिल्यै भएकै छैन र अगाडि हुन्छ। यसै गरी अन्य प्रकारका स्त्रीसँग सहवास गर्ने अभिलाषा गर्न सक्नुहुन्न। धर्मको विनाश गर्ने यस प्रकारको कुविचार हजुरको मनमा कहिल्यै उत्पन्न भएको थिएन र भविष्यमा पनि हुने सम्भावना छैन।
यो अपराध हजुरको मनमा कहिले उत्पन्न हुनै नसकेको अवस्थामा वचन र क्रियामा आउनै सक्दैन। हजुर सधैँ आफ्नै धर्मपत्नीमा आसक्त रहने धर्मपालक, आफ्नो प्रतिज्ञामा अटल अनि पिताजीको आज्ञालाई पालन गर्ने हुनुहुन्छ। यसकारण हजुर धर्म र सत्यमा अवस्थित भएकाले सबै हजुरमा आधारित रहेका छन्। जसले आफ्नो इन्द्रियहरूलाई बसमा राखेको छ उसले सधैँ सत्य र धर्मको यथार्थ रूपमा पालन गर्न सक्दछ। तर अन्य प्राणीहरूको हिंसारूपी जुन तेस्रो ज्यादै डरलाग्दो अपराध छ त्यो चाहिँ मनुष्यहरूले मोहको बसमा परेर बिना वैरभाव बिना शत्रुता नै गरिरहेका हुन्छन्। त्यसरी त्यही अपराध तिम्रो अगाडि उपस्थित भएको छ भन्ने प्रकारका कुरा हजुरले दण्डकारण्यमा बसोबास गर्ने अब प्रभु जति पनि बसोबास गर्ने ऋषिहरूको रक्षा गर्ने सिलसिलामा युद्धका धेरै राक्षसहरूको वध गर्ने प्रतिज्ञा गर्नुभएको छ। रामचन्द्र, यसका लागि हजुर भाइसहित अनि धनुष र बाणलाई बोकेर दण्डकारण्यमा अथवा दण्डकारण्यका नामले अत्यन्त प्रख्यात भएको वनतिर लाग्नु भएको छ। यसरी हजुर ज्यादै डरलाग्दो कर्म गर्न जान लागेका देखेर मेरो चित्त चिन्ताले व्याकुल भएको छ। हजुरको प्रतिज्ञा पालन गर्ने दृढ विचारलाई दृष्टिगत गर्दै म चाहिँ सधैँ हजुरको कल्याण कसरी होला भन्ने चिन्तामा परिरहन्छु। मलाई यस समयमा हजुर दण्डकारण्यमा जान उचित लागेको छैन। रामचन्द्र, यसको कारणका विषयमा मबाट सुन्नुहोस्। हजुर चाहिँ हातमा धनुष लिएर आफ्नो भाइसँग वनमा आउनु भएको छ। हजुरले ती वनमा बसोबास गरेका राक्षसलाई देखेर अब कुनै पनि समयमा उनीहरूमाथि बाण प्रहार गर्ने सम्भावना छ। जसरी आगोको नजिकमा राखेको दाउराले त्यसको तेजरूपी बललाई ज्यादै प्रकाशमय बनाइदिन्छ, त्यसै गरी क्षत्रियको नजिकमा रहेको धनुषले बल र प्रतापको स्मरण गराइदिन्छ, सम्झाइदिन्छ। प्राचीन कालको कुरा हो। मृग र पक्षी ज्यादै आनन्दले बस्ने कुनै पवित्र वनमा एउटा सत्यवादी र पवित्र तपस्वी बसिरहेका थिए। एक दिन चाहिँ उनको तपस्यामा व्यवधान उत्पन्न गराउने अभिलाषा लिएर इन्द्र योद्धको धारण गरेर हातमा तरबार बोकेर उनको आश्रममा आए। उनले मुनिको आश्रममा आफ्नो तरबार राखिदिए। उनले ती ज्यादै एकाग्रतापूर्वक तपस्यामा लागेका मुनिलाई नासोका रूपमा त्यो तरबार दिए। त्यो तरबार पाएपछि मुनि त्यो नासोको सुरक्षा गर्न थाले। उनी आफ्नो विश्वासको रक्षा गर्ने सिलसिलामा वनमा घुमफिर गर्दाका समयमा पनि त्यो झोला अथवा भनौँ त्यो प्रकारको वस्तु बोकेर नै हिँड्दथे जसको धन तपस्या नै थियो। ती मुनिले प्रत्येक दिन शस्त्र बोकेका हुनाले सिलसिलाबद्ध रूपमा तपस्याको निश्चयलाई छाडेर आफ्नो बुद्धिलाई क्रूर बनाए। यसपछि उनलाई अधर्मले आफूतिर आकर्षित गर्यो। ती मुनिका घमण्डका प्रभावले रौद्र कर्म गर्न थाले भने त्यो शस्त्रका कारणले उनले नरकमा जानु पर्यो। यसरी शास्त्रसँग संयोग भएका कारणले प्राचीन कालमा ती तपस्वी मुनिको यस्तो दुर्दशा भयो। मेरो मनमा हजुरहरूप्रति जुन स्नेह र विशेष प्रकारको आदर प्रेम रहेको छ, भाव रहेको छ, त्यसै कारणले गर्दा अब मैले हजुरलाई यो प्राचीनकालीन घटनाका विषयमा बताएकी हुँ तथा हजुरलाई धनुष लिएर बिना वैरभाव दण्डकारण्यमा बस्ने राक्षसहरूको वध गर्न नहुने शिक्षा पनि दिएको। बिना अपराध कसैलाई पनि वध गर्न कार्यलाई संसारमा मनुष्यले राम्रो मान्दैनन्। आफ्नो मन र इन्द्रियहरू बसमा राख्ने व्यक्तिले वनमा धनुष लिएर घुम्नुको अर्थ उनले सङ्कटमा परेका प्राणीको रक्षा गर्नु पनि हो। यसमा शस्त्र धारण र वनवास तथा क्षत्रियको हिंसारूपी कठोर कर्म र सबै प्राणीमा दया गर्ने तपस्यायी एकअर्काका विरोधी भएको अनुभूति हुन्छ। यसै कारणले मनुष्यको जस्तै दूषित हुने भएकाले बुद्धि हजुरले अयोध्या गएपछि मात्र फेरि क्षत्रिय धर्मको पालन गर्नु ठिक हुन्छ। हेर्नुहोस् लक्ष्मण, अथवा भनौँ यो प्रकारले बताउनुहुन्छ हजुरले चाहिँ के गर्नुपर्छ, क्षत्रिय धर्मको पालन गर्न उचित हुन्छ। अयोध्यामा गएर हेर्नुहोस् रामचन्द्र, यसरी राज्यलाई परित्याग गरेर वनमा आएपछि हजुर मुनि जस्तै बनेर यहाँ बस्नुभयो भने मेरा सामुमा भने मात्र मेरा सासु र ससुरालाई अविनाशी शान्ति प्राप्त हुनेछ।
धर्मबाट धर्म अथवा धर्मबाट अर्थ र धर्मबाट सुख प्राप्त हुन्छ भने मनुष्यले धर्मका आधारमा सबै कुरा प्राप्त गर्न सक्दछ। यो संसारमा धर्म नै सार हो। यसकारण बुद्धिमान मनुष्यले सन्यासीका लागि उचित नियमहरूको पालना गर्दै आफ्नो शरीर क्षीण बनाएर ज्यादै प्रयत्नपूर्वक धर्मको सम्पादन गर्दछन्। किनकि सुखदायक साधनबाट सुखको कारण रूपी धर्म प्राप्त हुन सक्दैन। यसकारण हजुरले प्रत्येक दिन शुद्ध चित्तले तपोवनमा धर्मको अनुष्ठान गर्नु। श्री रामचन्द्र हजुरलाई तीनवटै लोकमा भएका सबै कुराको यथार्थ रूपमा ज्ञान रहेको छ। मैले नारीको स्वभाव अथवा स्वाभाविक चञ्चलताका कारणले तिमीलाई यी प्रकारका कुरा बताएकी हुँ। यथार्थमा तिमीलाई धर्मको उपदेश दिने सामर्थ्य कसैमा पनि छैन। यस विषयमा आफ्नो भाइसँग छलफल गरेर तिमीले जे उचित लाग्छ त्यही गर्नु। यसरी सीताका कुरालाई सुनेर रामचन्द्रले भन्नुभयो, तिमीले ममा प्रेम भाव राख्ने भएकीले मेरो कल्याण हुने कुरा गरेकी हो। हे सीता, तिमीले क्षेत्रीय कुलअनुसार उपदेश दिँदै जुन प्रकारको कुरा बतायौ त्यो तिम्रा लागि स्वाभाविक हो। म तिमीलाई यसको जवाफ के दिउँ? कसैले ज्यादै पीडादायक अवस्था नभोग्नु परोस् भनेर क्षेत्रीयले धनुष धारण गर्ने कुरा यसभन्दा पहिले तिमीले बताइसकेकी छौ। यो दण्डकारण्यमा बसेर ज्यादै कठोर व्रतको नियम पालना गर्ने यी मुनिहरू धेरै दुखी भएकाले मेरो शरणमा आएका छन्। यसरी सधैँ वनमा बसेर फल र कन्दमूल खाने मुनिहरू यी ज्यादै दुष्टकर्म गर्ने राक्षसहरूका कारण सुखी रहन सकिरहेका छैनन्। मनुष्यको मांस खाएर आफ्नो जीवन निर्वाह गर्ने यी डरलाग्दा राक्षसले उनीहरूलाई मारेर खान्छन्। ती राक्षसहरूका भोजन बनेका अथवा यो दण्डकारण्यमा बस्ने मुनिहरूले हाम्रो नजिकमा आएर भन्दछन्, हामी माथि कृपा गर। यस प्रकारले उनीहरूले आफ्नो रक्षाका लागि प्रार्थना गरेको सुनेपछि मैले आफ्नो मनमा उनीहरूको आज्ञा पालन रूपी सेवा गर्ने निश्चय गर्दै भने, तिमीहरू जस्ता ब्राह्मणहरूको सेवामा म आफै आउनु पर्ने थियो। तर तिमीहरू नै आफ्नो रक्षाका लागि मेरो नजिकमा आउनु मेरा लागि ज्यादै लाजमर्दो कुरा हो। मैले तिमीहरूको के सेवा गर्न सक्छु? मैले यसो भनेको सुनेपछि ती ब्राह्मणहरूले भन्दछन्, यो दण्डकारण्यमा आफ्नो इच्छा अनुसारको रूपलाई धारण गर्ने धेरै धेरै राक्षसहरू रहेका छन्। तिनीहरूले हामीलाई धेरै दुःख दिइरहेका हुनाले उनीहरूको डरबाट हजुरले हाम्रो रक्षा गरिदिनुहोस्। रामचन्द्र उनीहरू भन्दछन्, अग्निहोत्रको समय आइसकेपछि अनि पर्वको समयमा ती ज्यादै डरलाग्दा राक्षसले हामीलाई समाउँछन्। ती राक्षसहरूबाट धेरै पीडित भएका हामी तपस्वी सधैँ आफ्ना लागि कुनै आश्रय खोजिरहेका हुन्छौँ। यसकारण हजुर नै हाम्रो परमाश्रय हो रामचन्द्र। हुन त हामी आफ्नो तपस्याको प्रभावले इच्छा अनुसार यी राक्षसहरूको वध गर्न सक्षम छौँ। तर पनि धेरै लामो समयदेखि उपार्जन गरेको तपस्या खण्डित गर्न चाहँदैनौँ। किनकि तपस्या गर्दा धेरै प्रकारका व्यवधानहरू आइरहेका हुन्छन्। यिनीहरूको सामना गर्न ज्यादै कठिन हुन्छ। यही कारणले गर्दा राक्षसहरूले आफ्नो भोजन बनाए तापनि हामी उनीहरूलाई श्राप दिँदैनौँ। यसैले दण्डकारण्यमा बस्ने राक्षसहरूबाट धेरै पीडित भएका हामी तपस्वीका आफ्नो भाइसित अब हजुरले हाम्रो रक्षा गर्नु पर्यो। प्रभु, यो वनमा अब हजुरले नै रक्षा गर्नुपर्छ। हे रामचन्द्र, हजुर नै हाम्रो रक्षक हो। यस्ता प्रकारले दण्डकारण्यमा भएका ऋषिहरूका यस्ता कुराहरूलाई सुनेपछि मैले उनीहरूको रक्षा गर्ने प्रतिज्ञा गरेँ। रामचन्द्रले सीतामातालाई भन्नुहुन्छ, ती मुनिहरूका अगाडि आफूले गरेको प्रतिज्ञा मैले असत्य बनाउन सक्दिनँ। किनकि म सधैँ सत्यको पालना गरिरहेको छु अथवा पालना गरिरहेको हुन्छु। म आफ्नो प्राण परित्याग गर्न सक्दछु अथवा सीता र लक्ष्मणलाई पनि परित्याग गर्न सक्छु। तर आफ्नो प्रतिज्ञा, त्यसमा पनि ब्राह्मणहरूका लागि गरेको प्रतिज्ञा त मैले कुनै पनि अवस्थामा असत्य बनाउन सक्दिनँ। यसकारण ऋषिहरूको रक्षा गर्ने कार्य मेरो परम कर्तव्य हो। तिमीले भनेको कुरामा म ज्यादै सन्तुष्ट भएँ सीता। किनकि जसले आफ्नो सम्झन्छ उसले मात्र कल्याण हुने उपदेश दिन्छ। त्यसपछि अगाडि अगाडि रामचन्द्र, बीचमा सीता र उहाँको पछाडि हातमा धनुष लिएर लक्ष्मण हिँड्न थाल्नुभयो। सीतासहित राम र लक्ष्मण अनेकौं प्रकारका पर्वतका चुचुरा, वन तथा अनेकौं प्रकारका ज्यादै आनन्ददायक नदीहरू हेर्दै अगाडि बढ्न थाल्नुभयो।
यसै गरी उहाँहरूले कतै नदीहरूको किनारमा सारस र चखेवा घुमिरहेको, कतै फुलेका कमल र जलचर पक्षीहरूले शोभायमान भएका सरोवर, कतै हरिणको बथान हिँडिरहेको, कतै अर्ना घुमिरहेको, कतै दारा सम्पन्न बँदेल, कतै दारा सम्पन्न हात्ती देख्नुभयो। यसरी धेरै बाटो हिँडिसकेपछि सूर्य अस्ताउन लागेका समयमा उहाँहरूले लम्बाई चौडाई 1-1 योजन फैलिएको एउटा ज्यादै सुन्दर तलाउलाई देख्नुभयो। त्यो तलाउ राता र सेता कमलले यथार्थ रूपमा परिपूर्ण भएको थियो भने त्यसमा खेलिरहेका बथानका बथान हात्तीले त्यसको शोभालाई अत्यन्त दिव्य बढाइरहेका थिए। त्यस्तै गरी सारस, राजहाँस सहितका पक्षीहरू र जलमा उत्पन्न हुने माछा सहितका जन्तुले व्याप्त थियो। त्यो स्वच्छताले यथार्थ रूपमा भरिएको धेरै रमाइलो सरोवरमा गीत गाएको, बाजा बजाएको आवाज सुनिए तापनि कुनै मनुष्य भने देखिँदैनथे। त्यसपछि राम र लक्ष्मणले ज्यादै कौतूहलतावश आफैसँग आएका धर्मभृत नाम भएका ऋषिसँग भन्नुभयो, यो ज्यादै आश्चर्यजनक सङ्गीतको ध्वनि सुनेर हामीमा ठुलो कौतूहलता उत्पन्न भएको छ। हजुरले यसका विषयमा हामीलाई यथार्थ रूपमा बताइदिनुहोस्। अब राम, सीताका, लक्ष्मणका यस्ता कुरालाई सुनेपछि धर्मभृत मुनिले त्यो सरोवरको प्रभावका विषयमा बताउने सिलसिलामा भन्नुभयो, यो चाहिँ पञ्चाक्षर नाम भएको सरोवर हो भने यो सधैँ अथाह जलले परिपूर्ण रहन्छ। माण्डकर्णी नाम भएका मुनिले आफ्नो तपस्याको प्रभावले यसको निर्माण गरेका थिए। ती माण्डकर्णी मुनिले एउटा जलाशयमा रहेर वायुको भोजन गर्दै 10,000 वर्ष ज्यादै कठोर तपस्या गरेका थिए। त्यो समयमा अग्निसहितका देवता उनको तपस्याबाट ज्यादै पीडित भएकाले उनीहरूले आपसमा छलफल गर्दै भने, यी मुनिले हामीलाई कुनै ठाउँमा लान चाहेको अनुभूति हुन्छ कि भन्ने निश्चय गरेर ती सबै देवता मनमनै धेरै उदास भए। त्यसपछि उनको तपस्यामा व्यवधान उत्पन्न गराउने अभिप्रायले देवताहरूले के गरे, शरीरको कान्ति बिजुली जस्तै ज्यादै चञ्चल भएका मुख्य 5वटा अप्सराहरू खटाए। यसपछि जसले लौकिक र पारलौकिक धर्म र अधर्मको ज्ञानलाई हासिल गरेका थिए, ती मुनिलाई ती अप्सराले देवताहरूको कार्य सिद्ध गर्ने सिलसिलामा कामवासनाको वशमा पारिदिए। यसरी मुनिकी पत्नी बनेका ती 5वटी अप्सरा यहाँ बस्छन्। उनीहरू बस्नका लागि यो तलाउको भित्र नै घर बनाइएको छ। त्यही घरमा ज्यादै आनन्दले बसेका 5वटी अप्सरा तपस्याका प्रभावले युवा भएका मुनिलाई आफ्नो सेवाले सन्तुष्ट गराउँछन्। ज्यादै व्यस्त ती अप्सराहरूले बजाएको बाजाको ध्वनि अहिले सुनिएको छ, जसमा आभूषणको झङ्कार मिसिएको छ। उनीहरूले गीत गाएको मनमोहक शब्द पनि सुनिन्छ। आफ्नो भाइसहित रामले ती महर्षिका यी कुरालाई यो त ज्यादै आश्चर्यजनक कुरा हो भनेर स्वीकार गर्नुभयो। रामचन्द्रले यस प्रकारका कुरा गरिरहेका रामचन्द्रले जतासुकै अब कुश र गेरु वस्त्र छरिएको फेरि एउटा आश्रम देख्नुभयो। त्यो आश्रम ब्रह्म तेजले प्रकाशमय भइरहेको थियो। सीता र लक्ष्मण सहित त्यो तेजस्वी आश्रममा गएर रामचन्द्र आनन्दले बस्नुभयो। त्यहाँका महर्षिले उहाँको धेरै सत्कार गर्नुभयो। त्यसपछि राम पटक पटक ती सबै तपस्वीहरूको आश्रममा जानुभयो। राम ती आश्रमहरूमध्ये कुनैमा 10 महिना, कुनैमा 1 वर्ष, कुनैमा 4 महिना, कुनैमा 5 महिना, 6 महिना, कुनैमा 7 महिना, कुनैमा 8 महिना, कुनैमा 8.5 महिना, यसरी कसैमा 11 दिन यसरी आनन्दले बस्नुभयो। यस प्रकारले मुनिहरूको आश्रममा बसेर आनन्दको अनुभूति गर्दै रामचन्द्रले 10 वर्ष व्यतीत गर्नुभयो। यसरी सबैतिर घुमफिर गरेर सीतासहित राम र फेरि अथवा भनौँ घुमफिर गर्दा गर्दै रामचन्द्र फेरि सुतीक्ष्णको आश्रममा गएर त्यहाँका मुनिहरूबाट सम्मानित हुँदै केही समय त्यहाँ बस्नुभयो। त्यो आश्रममा बस्दाका अवस्थामा रामले एक दिन सुतीक्ष्ण मुनिको नजिकमा बसेर भन्नुभयो, मैले यहाँ भएका मुनिहरूबाट यो वचन कुनै ठाउँमा अगस्त्य मुनिले बसेको कुरा सुनेको भए तापनि यो विशाल वनमा मैले उहाँको आश्रम भएको ठाउँका बारेमा जान्न सकिरहेको छैन। उहाँको आश्रम कहाँ रहेको छ?
लक्ष्मण र सीता सहित मेरो अगस्त्य मुनिलाई प्रणाम गरेर उहाँलाई प्रसन्न गराउनका लागि उहाँको आश्रममा जाने अभिलाषा रहेको छ मेरो। त्यसैले मेरो मनमा अगस्त्य मुनिको सेवा गर्ने इच्छा रहेको छ। रामचन्द्रका यस्ता कुरालाई सुनेपछि सुतीक्ष्णले ज्यादै प्रसन्न हुँदै भन्नुहुन्छ, मैले पनि हजुरलाई लक्ष्मण र सीता सहित अगस्त्यको आश्रममा जाऊँ अथवा उहीँ बसौँ भन्न चाहेको थिएँ। यो समयमा हजुर आफैले उहाँको विषयमा सोध्नुभयो, यो ज्यादै सौभाग्यको कुरा हो। म हजुरलाई अगस्त्यको आश्रमका विषयमा यथार्थ रूपमा बताइदिन्छु। हजुरले यो आश्रमबाट 4 योजन पर दक्षिण गइसकेपछि अगस्त्यका भाइले एउटा ज्यादै ठुलो र सुन्दर आश्रम जहाँ अगस्त्यका भाइ बस्नुहुन्छ त्यो प्रकारको आश्रम हजुरले भेट्नुहुनेछ। त्यहाँको वनको जमिन प्राय मैदान छ भने पिपलाको वनले त्यो आश्रमको शोभा बढाएको छ। त्यहाँ फूल र फलहरू प्रशस्त प्रशस्त मात्रामा पाइन्छन् भने अनेकौं प्रकारका पंक्षीहरूको चिरबिरले गुन्जायमान भएको त्यो आश्रमको नजिकमा अनेकौं प्रकारका कमलले सुशोभित भएको स्वच्छ जलले परिपूर्ण सरोवर छन्, जसका चारैतिर हाँस सहितका पक्षीहरू फैलिएका छन् र चखेबाले तिनको शोभालाई बढाएका छन्। हे रामचन्द्र, हजुर एक रात्रि त्यहाँ बसेर बिहान भएपछि त्यो वनको किनारबाट दक्षिण जानुहोस्। त्यहाँबाट 1 योजना अगाडि गएपछि अनेकौं प्रकारका रुखले सुशोभित भएको वनको ज्यादै रमाइलो भागमा अगस्त्य मुनिको आश्रम भेट्नुहुनेछ। त्यहाँ लक्ष्मण र सीता सहित हजुर ज्यादै आनन्द लिन्छ, किनकि धेरै प्रकारका रुखहरूले सुशोभित भएको त्यो वन ज्यादै रमणीय छ। यदि हजुरले अगस्त्य मुनिको दर्शन गर्ने निश्चय गर्नुभएको छ भने आज यहाँबाट हिँड्नका निम्ति ठिक हुन्छ रामचन्द्र। यसरी ती मुनिका यस्ता प्रकारका कुरालाई सुनेपछि रामचन्द्र उहाँलाई प्रणाम गरेर आफ्नो भाइ लक्ष्मण र सीता सहित त्यहाँबाट अगस्त्यको आश्रमतर्फ हिँड्नुभयो। उहाँहरू बाटामा भेटिएका अनेकौं वन, मेघमाला जस्तै पर्वतमालाहरू, सरोवरहरू र नदीहरू हेर्दै अगाडि बढिरहनुभयो। यस प्रकारले सुतीक्ष्णले बताएको बाटामा आनन्दले हिँडिरहनुभएका रामचन्द्र ज्यादै हर्षित हुँदै लक्ष्मणसँग भन्नुहुन्छ, हेर भाइ, त्यो देखिएको आश्रम पुण्य कर्महरूको अनुष्ठान गर्ने महात्मा अगस्त्यको भाइको हुनुपर्छ, किनकि सुतीक्ष्णले बताए अनुसार यो वनको बाटामा फूल र फलहरूको भारले नुहेका हजारौं चिर परिचित रुखहरू शोभायमान अथवा सुन्दर भइरहेका छन्। यो वनमा पाकेका पिपलाहरूको यो सुगन्ध वायुले उडाएर यतै ल्याइरहेको छ। यहाँ जतासुकै दाउराका थुप्रा रहेको तथा लहसुनिया मणिको जस्तै रङ भएको कुश काटेको देखिन्छ। यो जंगलको बीचमा आश्रममा बालेको आगोको धुवाँ उडिरहेको छ। यहाँको एकान्त र ज्यादै पवित्र तीर्थमा स्नान गरेर आएका ब्राह्मणले आफैले छानेर ल्याएको फूल देवतालाई समर्पित गर्दछन्, अर्पण गर्दछन्। मैले सुतीक्ष्णबाट सुने अनुसार यो निश्चय पनि अगस्त्यका भाइको आश्रम हुनुपर्छ। यिनका दाजु अगस्त्यले सबै लोकको कल्याण गर्ने अभिलाषाले मृत्यु स्वरूप वातापी र इलवल नाम भएका राक्षसहरूको विनाश गरेर यो दक्षिण दिशालाई बस्न योग्य बनाइदिनु भयो। एक समयको कुरा हो, यहाँ ज्यादै दुष्ट स्वभाव भएका वातापी र इलवल नाम भएका दाजुभाइ सँगै बस्दथे। ती दुवैजना असुरले ब्राह्मणहरूको हत्या गर्दथे। ती धेरै निर्दय इलवल ब्राह्मणको रूपलाई धारण गरेर संस्कृत भाषामा बोल्दै गएर श्राद्धका लागि ब्राह्मणहरूलाई आमन्त्रण गरेर आउँथे। त्यसपछि भेडाको रूपलाई धारण गरेको आफ्नो दाजु वातापीको संस्कार गरेर श्राद्धकल्पको विधि अनुसार ब्राह्मणहरूलाई खुवाउँथे। ती ब्राह्मणहरूले भोजन गरिसके पछाडि इलवलले उच्च स्वरमा वातापी बाहिर आऊ, वातापी बाहिर आऊ भनेको सुनिसकेपछि वातापी भेडो जस्तै भ्या भ्या गर्दै ब्राह्मणहरूको पेट फुटाएर बाहिर आउँथ्यो। यस प्रकारले आफ्नो इच्छा अनुसारको रूपलाई धारण गर्ने ती दुईवटा मनुष्यको मांसलाई खाने असुरले प्रत्येक दिन मिलेर हजारौं ब्राह्मणको हत्या गर्दथे। त्यो समयमा देवताहरूले प्रार्थना गर्नुभएका हुनाले महर्षि अगस्त्यले आश्रममा सागको रूपलाई धारण गरेको त्यो महान असुरलाई जानी जानी खाइदिनुभयो। त्यसपछि श्राद्ध सम्पन्न भयो भन्दै ब्राह्मणको हातमा अथवा खाएपछि आचमन गर्ने जल दिँदै आफ्नो दाजुलाई बाहिर आऊ भन्ने प्रकारको वचन बोल्यो।
यसरी आफ्नो दाजुलाई सम्बोधन गरिरहेका ती ब्राह्मण हत्या गर्ने असुरहरूतिर हेरेर अगस्त्यले हाँस्दै भन्नुभयो, जुन सागको रूप धारण गरेर तिम्रो दाजु राक्षसलाई मैले खाएर पचाएँ त्यो त अब यमलोक पुगिसकेको छ। अब उसलाई बाहिर आउने शक्ति छैन। आफ्नो दाजुको मृत्यु भएको कुरालाई सुनेपछि त्यो असुरले ज्यादै रिसाउँदै अगस्त्यको वध गर्ने प्रयास गर्यो। जुन समयमा उसले अगस्त्यमाथि आक्रमण गर्यो त्यही समय ज्यादै प्रज्वलित तेज सम्पन्न ती मुनिले आफ्नो अग्नि जस्तै दृष्टिले हेरेर ती राक्षसलाई भस्म गराइदिनु भयो, जसले ब्राह्मणहरू प्रति कृपा गरेर यो ज्यादै कठिन कार्य गर्नुभएको थियो। पक्कै पनि यो आश्रम उनै महर्षि अगस्त्यका भाइको हुनु पर्दछ भन्ने प्रकारको वचन रामचन्द्रले भाइ लक्ष्मणलाई भन्नुभयो। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः।